दर्शक नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तुता भुवनजीसी स्वागत गर्दछु। विशेष गरेर आजको यो माहौलमा मैले बहसलाई चाहिँ विशेष गरेर बौद्धिकतातिर चाहिँ लाँदैछु। विगतका लामो समयदेखि या विगतको मानवको सभ्यतादेखि नै मान्छेले एउटा दस्तावेजको रूपमा आफूले आर्जन गरेका ज्ञानहरू अथवा आफूले कल्पना गरेका ती सिपहरू या कल्पना गरेका कथाहरूलाई चाहिँ आफ्नो पुस्तामा हस्तान्तरण गर्ने क्रममा जसलाई दस्तावेजको रूपमा चाहिँ प्रस्तुत गर्ने जुन परम्परा सुरुवात भयो त्यही सँगै आइरहेको त्यो इतिहासलाई बोक्दै आएको एउटा पाटो पुस्तकालय छ, जसले चाहिँ विगतका लामो समयदेखि अहिलेसम्मका ती किताबहरू ती दस्तावेजहरू अहिले पनि पुस्तकालयमा चाहिँ हामी पढ्न सक्छौँ। त्यसको संरक्षणको लागि लाखौँ करोडौँ अरबौँ रुपियाँहरू ठुल्ठुला देशहरूले चाहिँ लगानी गरिरहेका छन् र त्यो दस्तावेजहरू साँच्चै अमूल्य छन्। त्यो चाहिँ कहिले पनि त्यसको चाहिँ मूल्याङ्कन गर्न सकिन्न भन्नेतिर लागेको छ भने कोही फेरि कस्तो छ भन्दा अब पुस्तकालयको पनि औचित्य छ के पुस्तकालयले साँच्चै नै त्यो खालको चेतना दिन सक्छ भन्ने अथवा त्यो प्रविधि मनमा होला तर चाहिँ कार्यान्वयनमा नदेखाउने, लगानी नगर्ने, संरक्षणको कुरा आए पछाडि हट्ने त्यस्तो खालको प्रविधि आइसकेको छ। र विशेष गरेर जुन गणतन्त्र आइसकेपछि स्थानीय सरकार, प्रदेश र चाहिँ केन्द्र सरकार स्थापना भइसकेपछि पनि जति मात्रामा पुस्तकालयको स्थापना र संरक्षण हुनुपर्ने त्यो भएको छैन कि भन्ने कुरामा हामीलाई पनि लागेको छ। किनकि हामीहरूले जुन बेला मोबाइल थिएन त्यो बेलामा चाहिँ हामी आकाशतिर टोलाउँदै गर्दाखेरि ती कल्पनाहरू हामीले दैनिकै रूपमा लेख्ने गर्थ्यौँ अथवा पुस्तकमा चाहिँ एउटा कपीमा चाहिँ बनाएर एउटा त्यसलाई पुस्तकमा कन्भर्ट गर्ने चाहिँ त्यस्ता खालका परम्पराहरूले धेरै इतिहासहरू लेखेका छन्, धेरै नयाँ कुराहरू यो समाजले पाएको छ। र आज जति पनि संस्कार सभ्यताहरू जति शिक्षाले या पुस्तकालयमा भएका ती भण्डारहरूले दिएको छ त्यो चाहिँ साँच्चै कसै नेताको या कसैको भाषणबाजीले दिएको चाहिँ छैन र कुनै पनि विद्यालयले त्यो दिन सक्दैन जबसम्म त्यो पुस्तकमा त्यो गुण हुँदैन, नैतिकता हुँदैन, त्यसमा आदर्श समाजसित बुझेको चाहिँ लेखाइ हुँदैन, त्यसले कहिले पनि समाजलाई डोराउन सक्दैन। त्यस्तो पुस्तकहरूको भण्डारको रूपमा हामी आज त्यही विषयमा रहेर चाहिँ यसलाई यो चर्चालाई चाहिँ केन्द्रित गरेछौँ। यति बेला हामीसित 6 महिना 8मा रहेको छ लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र, जुन आजभन्दा 7 वर्ष पहिला चाहिँ स्थापना भएर आफ्नो चाहिँ यो यात्रा चाहिँ अगाडि बढाइरहेको छ। पाठक वर्गहरूलाई सन्तुष्टि तुल्याउने, पुस्तकहरू कलेक्सन गर्ने र बौद्धिकता बाँड्ने खालको त्यो पुस्तकालय त्यही नै काम गर्छ। त्यो विषयमा रहेर हामी त्यसको विषयमा चर्चा गर्दैछौँ। यति बेला हामीसित हुनुहुन्छ यस संस्थाका अध्यक्ष युवराज काफ्लेज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। लामो किताबहरू पढ्ने हो भने विगतका जति पनि क्रान्तिहरू भए, जति पनि विचारका क्रान्तिहरू होस् या पनि मानव सभ्यताको क्रान्तिहरू भए, कि चिया पसलबाट कि पनि पुस्तकालयमा चाहिँ जमघट हुने, त्यहाँ क्रान्तिका कुराहरू हुने, त्यहाँ विद्रोहका कुरा हुने गर्दाखेरि त्यसले चाहिँ समाज परिवर्तन गरौँ होइन, संस्कृति परिवर्तन गरौँ, सुशासन निर्माणको लागि अगाडि बढौँ। आज त्यो खालको किताबहरू पाउनलाई पुस्तकालयमा एकदमै गाह्रो छ। हामी 6 महिनाको वार्ड नम्बर 8मा रहेर हामीले त्यस्ता किताबहरू पढ्न पाइन्छ। एकदमै सही विषयमा प्रवेश गर्नुभयो, तपाईँलाई धन्यवाद। यो लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा समाज परिवर्तनको क्षेत्रमा कोसेढुङ्गा साबित हुने किताबहरू पनि छन् र अन्य ज्ञानका धार्मिकदेखि लिएर समाजलाई अगाडि बढाउने सवालमा चेतनामूलक र युग सापेक्ष किताबहरू छन्। मैले दर्शकलाई जानकारी गराउन चाहन्छु 14औं राष्ट्रिय पुस्तकालय दिवसको अवसर पारेर विशेष गरेर चाहिँ साधारण सभा अधिवेशन गर्ने प्रयास चाहिँ रहन्छ र चाहिँ यो चोटिको 14औं राष्ट्रिय पुस्तकालय चाहिँ आज परेको छ। भन्नुको मतलब भोलि परेको छ र भोलिको दिनमा तपाईँको यसको नाराको रूपमा चाहिँ सबल समाज आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार जुन यो खालको नारा लिएर आएको छ नि, यो नाराले सबल समाजलाई निर्माण गर्नको लागि चाहिँ आधार खडा गर्छ के लाग्छ? यो राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा शिक्षा मन्त्रालयको मातहतमा बसेर सरकारवाला निकायहरू, सरकारवाला लाइब्रेरीहरू, सरकारवाला लाइब्रेरियन कर्मीहरू, पुस्तकालय कर्मीहरूको एउटा चाहिँ बैठक बस्छ र त्यसले शिक्षा मन्त्रालयको मातहतमा सचिव उपसचिव लेभलको उसमा बसेर यो छलफलद्वारा चाहिँ नारा तय गर्ने गरिन्छ र प्रत्येक पुस्तकालय दिवसको अवसरमा नाराहरू फरक हुने गर्छन् र अहिलेको नारा, यो वर्षको नारा 14औं राष्ट्रिय पुस्तकालय दिवसको भोलि 15 गतेको नारा सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार भनेर भनेको छ। हो,
नारामा मात्रै सीमित हुँदा त हुन सक्दैन होला, तर कार्यान्वयन तहमा जाँदा र कार्यान्वयनको सवालमा एकदम एक्टिभली लाग्दाखेरि र जसो समाज जसरी हामी पुस्तकालय कर्मीहरू लागेका छौँ त्यसरी लागियो भने वास्तवमै सबल समाजको आधार हुन्छ। पढाइ बेगर, ज्ञान बेगर र अध्ययन बेगर चाहिँ यो सबल समाज निर्माण हुन सक्दैन। त्यसमा सार्वजनिक पुस्तकालयको महत्त्वपूर्ण भूमिका छ है भनेर भन्न खोजेको यसले। एकदमै विगतको लामो समयदेखि हामी पनि पुस्तकालय निर्माण गर्ने भनेर बी फेयर विथ फ्रेन्डसिप भन्ने संस्था मार्फत हामीले साथीसँग लुगा होइन दिल खोलौँ भन्ने जस्ता मानसिक त्यो समस्याबाट मुक्त हुनको लागि दिल खोल्न जरुरी छ भनेर डाक्टर योगी विकास चन्द्रलाई लिएर आएर हामीले त्यो अभ्यास सुरु गऱ्यौँ होइन। त्यही भएर मलाई एउटा कुरा के लाग्छ भने पुस्तकालयले त एकदम राम्रो मान्छेहरूको सहभागिता बढ्दो क्रममा हुनपर्ने होइन, पहिलाभन्दा अझै जागरुक हुनुपर्ने। अहिले त स्थानीय सरकार आएको छ, मान्यज्यू प्रदेशमा मान्यज्यू हुनुहुन्छ, जनप्रतिनिधिको चाहिँ एकदमै प्रत्येक वडामा 5 जना सदस्यदेखि लिएर चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ। तर अचल यो पुस्तकालयमा गएर पुस्तक पढ्ने खालका त्यस्तो चेतना चाहिँ देखिँदैन कि अहिले। तपाईँले जुन जहाँ चाहिँ समस्या हो त्यहाँ त्यो जडमा पुगेर प्रश्न गर्नुभयो भन्ने लाग्छ मलाई। यो साझा टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको अहिले यो विकास प्रविधिले यति विकास गर्यो कि पुस्तकालयमा पुस्तक राखेकोमा मात्रै अध्ययन गर्नुपर्छ भन्ने खालको छैन। त्यही भएर लाइब्रेरीहरू पनि अपडेटेड हुँदैछन् र ई लाइब्रेरीमा परिणत हुँदैछन्। हामी पनि ई लाइब्रेरीको सफ्टवेयर तुरुन्तै जडान गर्दैछौँ। हामीसँग अहिले 8-10 हजार पुस्तकहरू छन्, तर ती पुस्तकहरूले पनि मात्र पुग्दैन भन्ने छ एउटा। र अर्को एउटा समस्या चाहिँ तपाईँले उजागर गरेको चाहिँ तपाईँले सोध्न खोजेको जहाँसम्म त्यो हो जस्तो लाग्छ। अहिले अध्ययन संस्कृतिको कता कता अलिक कमी भएको हो कि किताब नपढ्ने, जिस्तमा नपढ्ने, सारमा मात्रै अलिकति टिपेर ल्याएर चाहिँ पढिदिने अध्ययन चाहिँ संस्कारको चाहिँ अलिकति पछाडि गएको हो कि भन्ने छ। तर यदि पुस्तकालयहरू हुँदैनथे भने अझ त्यो क्रम कम हुन्छ भन्ने लाग्छ मलाई। अहिले जस्तै अब यो कोभिड-19 को कारणबाट पनि घरमै बसेर अध्ययन गर्ने, घरमै हेर्ने, अब मोबाइल अहिले सफ्टवेयरहरू, अहिले अनलाइनहरू धेरै चिजमा चाहिँ अहिले चिज छ। जस्तै अब पहिलो हाम्रो उसमा एउटा चाहिँ किताब भेटिएन भने त्यसलाई फोटोकपी लिथो पेपरमा चाहिँ गरेर गर्नुपर्थ्यो। त्यो जमाना छैन अहिले, प्रविधिले यति फड्को मारिसक्यो। त्यसो भएर लाइब्रेरीहरू अपडेटेड, समय सापेक्ष हुन जरुरी छ, प्रविधि मैत्री हुन जरुरी छ। तर त्यसो भन्दैमा फेरि यो के पठन संस्कृति हराएको त होइन, कमी भएको त होइन भन्ने छैन। यो अलिकति स्थानीय निकायहरूमा माथि राज्य तहबाट सङ्घीय उसबाट चाहिँ यसलाई नीति बनाएर पठाएकै छ, तर कार्यान्वयन तहमा जाँदाखेरि अझै पनि अन्यलता त्यसलाई नबुझिसकेको, बुझिसक्ने नेतृत्वहरू नआइसकेको, या फेरि यो अभ्यास सङ्घीय अभ्यास पनि भर्खर हुँदै गरेको गर्दाखेरि त्यो ठ्याक्कै हामीले भन्ने जस्तो छैन। तर लाइब्रेरी, सार्वजनिक लाइब्रेरीहरूबाटको ठुलो महत्त्व छ भन्ने मेरो। युवराजी, जस्तो अहिले तपाईँको तुक्का कुरा भन्दा बेतुक्का कुरा बढी गर्ने जमात, बौद्धिक जमातहरू देखिएको छ। फेसबुकको स्ट्याटस हेर्नुहोस्, ट्विटर हेर्नुहोस् होइन, र भने अहिले पहिला जस्तो चिया गफमा गएर हेर्नुहोस्, त्यहाँ बुझेर भन्दा नबुझेर बढी कुरा गर्ने। जस्तो संविधानमा एकतिर लेखिएको छ होइन, अब अथवा कार्यविधिमा एउटा लेखिएको छ, अथवा मेयरले, नगर प्रमुखले अथवा मान्यले एउटा कुरा गरिरहेको हुन्छ होइन, अथवा एउटा लेख लेखेको हुन्छ, तर त्यसको थोरै पढ्ने र आफ्नो तरिकाले व्याख्या गर्ने मान्छेको जमात बढ्दो छ। यसले गर्दा चाहिँ तपाईँले भने चाहिँ ठ्याक्कै पठन शैलीमा पुरै नपढेर होइन, आंशिक पढ्ने र आफ्नो तर्क निकाल्ने खालका यस्ता खालकाले गर्दाखेरि अलिकति समाजलाई सूचना भन्दा पनि बढी चाहिँ त्यो कस्तो खालको भन्दा समाजलाई विकरण गर्ने खालका अथवा चाहिँ समाजलाई आफ्नो किसिमले व्याख्या गर्ने खालको समाज निर्माण त गर्दै छैन भन्ने खालको छ। यसलाई खास भनेको ठ्याक्कै चाहिँ हामीले खास यहाँ जोड्न खोजेको के भन्दाखेरि पुस्तकालयले त एउटा चाहिँ यो पाठकहरूमा सबै पढ्न पर्छ भन्ने त्यो सन्देश पनि लाने खालको चाहिँ कार्यक्रम गर्न पर्थ्यो। तपाईँले यो पनि सबै महत्त्वपूर्ण विषय त हुने नै भइहाल्यो, लाइब्रेरी सरकार राख्ने भइसकेपछि यो पनि एउटा महत्त्वपूर्ण विषय हो। तपाईँले कतै यो अध्ययन शैलीको हामीले विकृतितिर त जाँदै छैन भन्ने तपाईँको प्रश्न हो। त्यो 46 पछि राजनीतिक परिवर्तनहरू जसरी भए, 46 साल, 62-63, अझ यो 62-63-64 पछि त अधिकारका कुराहरू हुने गर्छन्, कर्तव्यका कुराहरू हुने गर्दैनन्। यो बडो दुःख लाग्दो कुरो हो, यो समस्याको रूपमा छ।
देशको राजनीतिक विचलन कतै विचलनतातिर जाने त होइन, समस्या छ। अधिकार हो, अधिकार अवश्य पनि चाहिन्छ, तर अधिकारसँगै कर्तव्यको कुरा, तपाईँको कर्तव्य के, तपाईँको अधिकार के, अधिकारको कुरा मैले मेरो गर्दैछु भने मेरो कर्तव्य के भनेर त्यो चिन्तन गर्ने र त्यो चिन्तनमा चाहिँ गहन रूपमा अध्ययन गरेर चिन्तनशील भएर राख्ने चाहिँ कहीँ खालको प्रवृत्ति अहिले छैन। गलत प्रवृत्ति चाहिँ एउटा चाहिँ अगाडि आएको छ, त्यो हो। जस्तै धवल पुस्तक, यहाँ पाल्पाको धवल पुस्तकालय जो राजनीतिको परिवर्तनको केन्द्रबिन्दुको रूपमा लिन सकिन्छ। एउटा चाहिँ पिपल बोट, काठमाडौँको पिपल बोटमा चाहिँ चिया पसल र त्यो गोर्खापत्र संस्थानको सँगैको चाहिँ अध्ययन गर्ने एउटा चौतारीको रूपमा त्यहाँ गएर बसेर ती अध्ययन गर्ने, ती लाइन हरफहरू अध्ययन गर्नेहरू राजनीति परिवर्तनका वाहकहरू भए, जसले समाजलाई परिवर्तन गर्न लाए। तर आज जस्तै लुम्बिनी सामुदायिक पुस्तकालयमा अध्ययन गरेको मान्छे राजनीतिक परिवर्तन, आमूल परिवर्तनको क्षेत्रमा यसरी काम गरेको छ भन्ने त्यो सन्देश दिन भोलि सक्छ कि सक्दैन, त्यो चिन्ताको विषय पक्कै पनि हो। तर फेरि बाधे जायते तत्त्वबोधा भने जस्तै छलफलको विषय एउटा होला, त्यसले एउटा निष्कर्ष निकाल्ला, अध्ययनको पनि त्यही हो। अध्ययन गर्दै जाँदाखेरि त्यसमा कति, अब जस्तै अहिले हामीले ट्याग प्रोग्राम चलाएका छौँ, यो प्रविधिले हामीलाई प्रयोग गर्ने हो कि हामीले प्रविधिलाई प्रयोग गर्ने हो भनेर युवा युवती किशोरीहरू जो यसमा जोडिन्छन् त्यो त्यसमा के पढिरहेछन्, अघि तपाईँले प्रश्न उठाउनु भयो कि कमेन्टहरू हेऱ्यो भने फेसबुकमा या अनलाइन उसमा चाहिँ हेऱ्यो भने, यी माध्यमहरूमा हेऱ्यो भने त्यो लेखन शैली, त्यो विचार त्यसले कसलाई प्रहार गरिरहेछ, यो कतातिर गइरहेछ भन्ने छ। त्यतातिर नजाओस् र प्रविधिले हामीलाई प्रयोग गर्ने हो कि हामीले प्रविधिलाई प्रयोग गरेर समाजलाई केही दिन सक्छौँ भन्ने त्यता पनि हामी सचेत छौँ र त्यसको लागि ट्याग प्रोग्राम भनेर चलाएछौँ। अहिले जस्तै 55 जना किशोरीहरू, 54 जना किशोरीहरू सुरुमा लियौँ 4 विद्यालयबाट र त्यसबाट छनौट भएर अहिले 27 जना फेरि चाहिँ सेकेन्ड फेजमा आउनु भएको छ। त्यो प्रोग्राम अब सम्पन्नतातिर जाँदैछ। यसरी पनि हामीले काम गरिरहेछौँ र पुस्तकालयलाई फेरि किताब राख्ने थलोको रूपमा मात्रै लिने होइन है भनेर हामीले स्रोत केन्द्रको रूपमा विकास गरेका छौँ। स्रोत केन्द्र भनेको त्यहाँ विभिन्न तालिमहरू हुने गर्छन्, विभिन्न कोर्सहरू हुने गर्छन्, विभिन्न अरू अध्ययनका पाटाहरू हुने गर्छन्, विभिन्न अभ्यासका क्रममा अभ्यासका कुराहरू हुने गर्छन्। त्यो त्यसरी चाहिँ हामीले सञ्चालन गरेका छौँ, त्यतातिर हामी सचेत छौँ। विलयजी, मैले विशेष गरेर यो संवादलाई अलिकति, किनकि हामीले टेलिभिजनबाट र अनलाइनदेखि धेरैचोटि हामीले पुस्तकालयको विषयमा हामीले यसको विषयमा बहस गरेका छौँ, आफ्नो विचारहरू पनि दिइरहेका छौँ र हामीले 7 एपिसोड पनि चलाएका छौँ यो विषयमा। तर यहाँ धेरैजना चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि पुस्तकालयले साँच्चै सबैलाई समेट्न सकेन कि भन्ने खालको चिन्ता मात्रै हो। किन भन्दाखेरि हामी बुटोल क्षेत्रमा बस्छौँ होइन। अब नेपालभरि हेर्ने हो भने एमसिसीको विषयमा जति बौद्धिक व्यक्तिहरू बोल्नुहुन्न त्योभन्दा तलका व्यक्तिहरूले एकदमै त्यो कस्तो भन्दाखेरि बाघ भन्दा पनि ठुलो गराए भएको देखिन्छ भनौँ। उहाँहरूले पुरै पढ्नु भएको छैन होइन, थोरै क्लिप्समा मात्रै लिएर चाहिँ उहाँहरूले पुरा विरोध गरेको देख्दाखेरि होइन त्यो नराम्रो छैन, नराम्रो छ ठिक छ होइन, तर आफ्नो बौद्धिकताले चाहिँ गर्न पर्थ्यो होइन। त्यो खालको बहस, त्यस्ता खालका चाहिँ कार्यक्रमहरू पनि पुस्तकालयमा लिएर आएर त्यो बौद्धिक व्यक्तिहरूलाई लिएर आएर त्यो समाजलाई चाहिँ यो खालको छ भनेर त्यो एनालाइसिस गर्ने, व्याख्याताहरू ल्याउने खालको पनि त पुस्तकालय गर्न जरुरी छ होला नि त। अहिले त बडो महत्त्वपूर्ण विषय उठान गर्नुभयो तपाईँले यो साझा टिभी मार्फत चाहिँ कि हो देशलाई दीर्घकालीन असर वा बेअसर, फाइदा वा बेफाइदा हुने कुनै विषय राष्ट्रिय विषय छ भने त्यो विषयमा पुस्तकालयले अगुवाई गर्न सक्छ कि सक्दैन बहसको केन्द्रबिन्दुमा र बौद्धिक तहबाट भन्ने तपाईँको जुन चासो हो त्यो चासो पक्कै पनि हो। जहाँसम्म हामीले त्यसलाई हल गर्न या त्यस्ता इन्ट्र्याक्सन प्रोग्रामहरू हुन् भन्ने तपाईँको अपेक्षा हो जस्तो लाग्छ मलाई। त्यो सायद गरिएको छैन, भएका छैनन्, कतिपय ठाउँमा हुने गर्छन्। हाम्रो लाइब्रेरीले पनि त्यो गर्न भ्याइसकेको अवस्था छैन। म आफै भन्नुपर्छ नेतृत्व तहको हैसियतबाट त्यो आवश्यक छ। हो, पक्कै पनि एमसिसी जरुरी हो कि होइन, राष्ट्रिय विषय हो कि होइन, हो। जुन देशको जस्तो शैली छ, जस्तो हस्तक्षेपकारी भूमिका छ त्यसैको एउटा पर्सेप्सन धारणा बनाएर अघि बढ्ने एउटा खालको समाज हुन्छ। आधा ज्ञान अर्ध ज्ञान भन्छ नि, जस्तै अर्ध ज्ञान भयो भने आधा छचल्किन्छ भने जस्तै त्यो छचल्किने चाहिँ हाम्रो समाज छ। र अर्को फेरि राजनीतिक आस्थाको आधारमा त्यसका राम्रा पक्ष र नराम्रा पक्ष नकेलाइकन बोल्ने र एउटा धारणा बनाइदिने, त्यही धारणा पार्टीको धारणा या राजनीतिक धारणा लिएर गएर समाजलाई थोपर्दिने छ। त्यसले दीर्घकालीन रूपमा देशलाई राम्रो गर्दैन। यो अन्तर्राष्ट्रिय लेभलमा बोल्दा, राष्ट्रिय लेभलमा नीति निर्माण तहमा बोल्दा र त्यसको गहनतामा, गाम्भीर्यतामा हामी छिरेर बोल्दाखेरि अलिकति
अध्ययन जरुरी छ। विज्ञता भएका व्यक्तिहरूको चाहिँ विज्ञता भएका व्यक्तिहरूलाई समावेश गर्ने इन्ट्र्याक्सन प्रोग्रामहरू चलाउने, जस्तै तपाईँहरूको यो साझा टेलिभिजन जस्तै धेरै फोरमहरू हुन सके। अब अहिले त त्यो 46 भन्दा पहिलाको अवस्था त छैन। अहिले मिडियाको यत्रो विकास भएको छ। अहिले त तपाईँ हामी यहाँ स्टुडियोदेखि गर्दैछौँ, अब यो यही कार्यक्रम रेडियोमा प्रस्तुत हुन्छ, टेलिभिजनमा जान्छ, तपाईँका विचार अनलाइनदेखि जान्छन्, सोसल मिडियाबाट जान्छ, युट्युबमा जान्छ। हामी सकभर जति सक्दो चाहिँ तपाईँका विचारहरू छ ती व्यक्तिहरू जुन व्यक्ति जोसित छोइया त्यस्ता पुग्ने प्रयास त गरेका छौँ नि। तर त्यति हुँदाहुँदै पनि हाम्रो समाज अझै गलत विचारमा किन चाहिँ बहकिँदैछ, त्यसमा चाहिँ पुस्तकालयको भूमिका चाहिँ पुस्तक मात्रै थुपार्ने अनि साधारण सभा सदस्य बनाउने, आजीवन सदस्य बनाउने मात्रै हो कि त्यो खालको अभ्यास गइयो कि भन्ने चिन्ता हो क्या यहाँ? होइन, यो पक्कै पनि म आजसम्म म नेतृत्वमा छु। भोलि हाम्रो तेस्रो अधिवेशन हुँदैछ, सायद नयाँ नेतृत्व चयन हुन्छ होला। पुस्ता हस्तान्तरणको हामी अभ्यास पनि गर्दैछौँ। नयाँ नेतृत्वलाई पक्कै के दिएर जाने मैले त्यो पक्कै सोच्नुपर्छ। र लाइब्रेरीले तपाईँले जुन विषय गहन उठाउनु भयो त्यतातिर कार्यान्वयन तहमा लैजाने म यो साझा टेलिभिजनबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र समाजमा त्यस्ता खालका बहसहरू, बौद्धिक तहका बहसहरू, राजनीतिक परिवर्तनका बहसहरू, राष्ट्रिय गहनता बोकेका विषयहरू र अन्तर्राष्ट्रिय क्षेत्रसँग सरोकार राख्ने दीर्घकालीन कूटनैतिक विषयहरूमा पनि बहस गरेर समाजलाई बौद्धिकतातर्फ लानुपर्छ भन्ने हो। र अध्ययन एउटा विश्वविद्यालयमा गएर सर्टिफिकेट लिनेहरूको जमात मात्रै बौद्धिकता हो भन्ने होइन। एउटा संस्कृतमा श्लोक छ, शास्त्रान्य दित्यापि भवन्ति मूर्खा यस्तु कार्यावान पुरुष सविद्वान सुचिन्तितम चौषधु मातुरेणाम ननाम मात्रेण करत्य रोगम भन्छ कि तपाईँको शास्त्र पढेको मान्छे पनि मूर्ख हुनसक्छ, तर त्यस्तै काम शास्त्र पढेकाले भन्दा राम्रो काम गर्ने एउटा सामान्य मान्छे पनि बौद्धिक हुनसक्छ। न कि राम्रोसँग सोचिएको तर उपचारमा प्रयोग नगरिएको औषधिले काम गर्दैन भन्छ कि। त्यसो भएर यो त्यतातिर जान आवश्यक छ। तपाईँले घचघचाउनु भएकोमा धन्यवाद। युवराजी, विशेष गरेर बुटोलदेखि पश्चिममा यो नजिकै 14 किलोमिटर लगभग 18 किलोमिटरको आसपासमा लुम्बिनी 3 नौ सामुदायिक पुस्तकालयको कन्सेप्ट ठ्याक्कै ल्याउन पर्छ भनेर जुन खालको परिवेश थियो नि त्यो बेलामा, ठ्याक्कै यसो सेयर गर्नुहोस् न। अलिकति म सानैदेखि सङ्घर्ष गरेर अध्ययन गरेको मान्छे, घरमा खाना लाउन सायद धेरै दुःख पनि नभएको, साह्रै पनि नभएको त्यो परिवारबाट हुर्केको मान्छे र पढ्नुपर्छ भन्ने मान्छे। मेरो परिवारमा अङ्कल हुनुहुन्थ्यो, ज्योतिष हुनुहुन्थ्यो, छोरोलाई ज्योतिष बनाउने, धेरै पढाउनुपर्छ भन्ने त्यो छापबाट मलाई छोरो दिनुपर्छ भनेर बुवासँग कुरा गर्नुहुन्थ्यो। उहाँको असामयिक निधन भयो बिचमै, त्यो धोको पुरा हुनु पाएन। त्यसपछि म स्वअध्ययनदेखि लिएर तपाईँको मेहनत गरेर अध्ययन गर्दै गएँ। त्यो सिलसिलामा म समाजसँग, राजनीतिक परिवर्तनसँग, आमूल परिवर्तनसँग जोडिँदै गएँ। जाँदाखेरि अध्ययन नै मुख्य कुरा हो, शिक्षा नै मुख्य कुरा हो भन्ने चिजलाई हृदयगम गर्दै समाजका आम तह तबकालाई जोड्दै सबैलाई यो तहमा अघि बढ्नुपर्छ है भनेर होस्टेलमा हैसे गर्न त्यहाँ साविक दुद्राक्ष गाविस अहिलेको 8 त्यो तहमा हामी विकास गर्दै गयौँ। र रामापुर क्याम्पसको पनि म फाउन्डर मेम्बर हो। त्यतिखेर पण्डित नारायण पोखरेल के अरे रामापुर क्याम्पसलाई स्थापना गर्ने पहिलो संस्थापक सदस्यको रूपमा मैले पनि काम गरेँ। त्यो हुँदाखेरि त्यतिखेर हामी डेलीराज गेवालीको अध्यक्षतामा चुन्नु भण्डारी लगायतको हाम्रो टिम थियो। त्यतिखेर यो शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ है भनेर लागिरहेका थियौँ। र त्यतिखेर मैले सुन्ने गर्थेँ कि रामापुर माविमा एउटा लाइब्रेरी चाहिँ बन्छ अरे, काठमाडौँबाट रेड नेपाल कि कहाँबाट चाहिँ उसमा आउँछ अरे भनेर डाक्टर भगवान चन्द्र गेवाली शिक्षक हुनुहुन्थ्यो, प्राध्यापक, उहाँले चाहिँ कसरी के गरेर ल्याउँदै हुनुहुन्छ अरे भन्ने सुन्थेँ त्यतिखेर। तर त्यो कार्यान्वयन भएको थिएन। अब के थियो समस्या थाहा भएन, तर गर्नुपर्छ है, त्यो यदि भएन भने मैले गर्नुपर्छ भन्ने खालको सोच थियो। र हामी त्यहाँका गोपाल भण्डारी, मुक्त थापा लगायतका साथीहरू बसेर छलफल एक दिन त्यही प्राङ्गणमा सालको ठुटामाथि बसेर छलफल गऱ्यौँ एक दिन साँझ, यो लाइब्रेरी बनाउनुपर्छ भनेर। त्यसपछि मेरो प्रतिमा शर्मा रिड नेपालमा हुनुहुन्थ्यो, उहाँसँग छलफल भएर यो चाहिँ लाइब्रेरी ल्याउनुपर्छ, हामीलाई लाइब्रेरी चाहिएको छ भन्दैमा के छ सम्भावना, तपाईँहरूको संस्थाहरूले चाहिँ यसलाई काम गर्छ, के गर्न सकिन्छ भनेर भनेको। प्रपोजल खुल्दो रहेछ। प्रपोजलमा
10-11वटा चाहिँ संस्थाहरूले प्रपोजल रूपन्देहीबाट राखेका थियौँ। त्यसमा लिड गरेर चाहिँ हामीले यसरी चाहिँ लाइब्रेरी ल्याउँ र यसको सुरुवात भयो। 7 वर्ष 2 कार्यकाल सिद्धिएर 3 वर्षको 6 वर्ष 1 वर्ष कोरोनाले गर्दा चाहिँ अब यो साधारण सभा चाहिँ यो 8औँ 9औँ साधारण सभा र तेस्रो चाहिँ अधिवेशन गर्दै हुनुहुन्छ। साँच्चै तपाईँले सोचेर जुन मेहनतका साथमा लाइब्रेरी स्थापना गर्नुभयो नि त्यो सोच पुरा भयो त यहाँदेखि? एकपटक यस्तो छ लाग्न त यस्तो लाग्दो रहेछ जसरी प्रसव पीडापछि एउटी आमाले 9 महिनासम्म गर्भधारण गर्छिन् र 9 महिनापछि एउटा बच्चा जन्माउँछिन्। आमालाई अरू केहीको पीर व्यथा हुँदैन, सबलाङ्ग जन्मिन्छ बच्चा कि भनेको विकृत या अरू चाहिँ समस्या सहित जन्मिन्छ, त्यो आमाको सरोकारको विषय हुँदैन। बच्चा जन्माउने उनको ध्यान हुन्छ। हामीले बच्चा जन्मायौँ, त्यो एउटा बच्चाको रूपमा विकसित भयो र बच्चा सबलाङ्ग र पूर्ण स्वस्थ जन्मियो। तर हो तपाईँले पक्कै पनि भनेको त्यो बौद्धिक तहमा पुग्यो कि पुगेन, उसले अध्ययन कति गर्यो? सबै बच्चाहरू पढेर अध्ययनशील हुँदैनन्, कोही स्वअध्ययन हुन्छन्, कोही चाहिँ एकाडेमिक रूपमा अध्ययन गरेका हुन्छन्, कोही चाहिँ एउटा खालको बिचमा गएर रोकिने हुनसक्छ। तर हाम्रो लाइब्रेरी अहिलेसम्म स्थापना दिवसदेखि 67देखि आजका दिनसम्म 8औँ 9औँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशनको सङ्घारमा पूर्व सन्ध्यामा आइपुग्दासम्म हामीले चाहेको चाहिँ प्राप्त गरेका छौँ। हो पक्कै पनि जस्तै मेरो ध्येय मेरो लक्ष्य अहिले पनि छ, जो हाम्रा बच्चा बच्ची अझ खास गरिकन छोरी चेलीहरू जो विवाहित भए या घरमा आर्थिक अवस्था कमजोर भयो, त्यसपछि विवाहित भएपछि बिचमै म पढाउँछु भनेर विवाह गरे, त्यसपछि पढ्ने वातावरण बनेर छुट्यो, पढ्न चाहँदै चाहिँ छोटे छोराछोरी खास छोरी चेलीबुहारीहरूमा बढी समस्या छ हाम्रो समाजमा, त्यो भएर मैले भन्न खोजेको इङ्गित गर्न खोजेँ। त्यस्ताहरूलाई यो खुला विश्वविद्यालयको जुन सोच आयो त्यो पनि लाइब्रेरीसँग जोडेर खुला विश्वविद्यालय ओपन युनिभर्सिटीको कोर्ससम्म ल्याएर चाहिँ सञ्चालन गर्न सकिन्छ कि भनेर धेरैवटा छलफलहरू भएका छन्। अझै त्यो मूर्तिकृत भएको छैन, त्यो हुन त्यहाँसम्म पनि जानुपर्छ है भनेर अझ हामीहरू लोगोमै डुङ्गा र त्यो लुम्बिनीको स्तूपा, त्यसपछि चाहिँ कम्प्युटर त्यो प्रविधिसँग जोडेको चाहिँ लोगो छ, त्यसले डुङ्गाहरूमा पनि जाँदा या बसहरूमा हिँड्दा पनि पुस्तकहरू भएर मान्छेको पढ्नुपर्छ है भन्ने थिम त्यहाँ चाहिँ घुसाउनुपर्छ भन्ने सोच हो हाम्रो। त्यहाँसम्म गर्दा चाहिँ लाइब्रेरीले धेरै गरेको छ। हुन त वर्ष अब तपाईँको 6-7 वर्ष भनेको यसै बित्छ। तपाईँको संसदको एउटा कार्यकाल पनि 5 वर्ष मोटामोटी हुन्छ र संसदीय अभ्यासहरूमा पुरा केही पनि नभइकन चाहिँ विघटन हुने या हराउने या नहुने पनि हुन्छ। तर हामीले विकृत चिजलाई लिएर हाम्रो कामलाई ढाकछोप गर्ने या पूर्ण नभएकोलाई चाहिँ विस्तृतीकरण गर्ने व्याख्या गर्ने त्यतातिर लाग्यौँ भने त अन्यथा हुन्छ। तर लाइब्रेरीले रूपन्देहीमा रहेको एउटा लुम्बिनी 3 सामुदायिक पुस्तकालय नमुना लाइब्रेरी हो है भन्ने छाप छोड्न सफल भएका छौँ। अहिले आजीवन सदस्य 311 हैन, अनि साधारण सदस्य 775। साधारण सदस्य चाहिँ 775 जना चाहिँ 75 जना मात्रै हुनुहुन्छ। यो जस्तो यो आजीवन जस्तो यो मानार्थ तपाईँले जुन दिनुहुन्छ आजीवन दिनुहुन्छ यो खास प्रक्रिया के हुन्छ यसमा? यो प्रक्रिया यस्तो छ, तपाईँको हामी यहाँ तपाईँले 700 यो साधारण सदस्य त धेरै होलान् भन्ने तपाईँको पर्सेप्सन धारणा परिसकेर तपाईँले 775 उल्लेख गरिराख्नु भएको छ। यो हो पनि, किनकि धेरै पढ्ने अध्ययनशील जमात ठुलो हुनुपर्छ भन्ने मान्यता हो। हामीले फेरि साधारण सदस्यभन्दा आजीवनलाई फोकस गरेका छौँ। किन फोकस गरेका छौँ भने आजीवन सदस्यहरू बन्नुभयो भने उहाँको थोरै लगानी बढी भए हुन्छ, त्यसपछि त्यो लाइब्रेरीप्रति माया हुन्छ र मैले लगानी गरेको ठाउँमा केही मैले ज्ञान गुण लिनुपर्छ, मैले त्यसको रिटर्न लिनुपर्छ भनेर लाग्नुहुन्छ। एउटा नम्बर 1 र सेकेन्ड के हो भने जस्तै प्रत्येक वर्ष साधारण सदस्यको शुल्क 500 तोकेका छौँ हामीले र प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। रिन्यू गर्दा त्यो तिरिराख्नुपर्छ। त्यसो भएर आजीवन सदस्यहरू भने 1 टाइम्स पे गरिसकेपछि उहाँले त्यहाँ भएका किताबहरू फ्रीमा लिएर गएर घर अध्ययन गर्छ। आजीवन सदस्यको लागि 2250 रुपियाँ हजुर हैन, व्यक्तिगत 2250, संस्थागत चाहिँ 5500। अनि यो जुन मानार्थ भनेर कसरी के कस्तो? मानार्थ सदस्यहरू जस्तै संस्थाहरू हुनुभयो, त्यसपछि अब सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व जसले म केही सहयोग गर्छु। लाइब्रेरी भनेको अरू हामीले त त्यहाँ सटर बनाएका छौँ र व्यावसायिक सटरबाट पहाल उठ्छ, लौ हाम्रो 30-32 हजार मासिक उठ्छ र त्यसले कर्मचारी धान्ने त्यहाँको खर्च धान्ने चाहिँ काम गरेका छ। भएन भने हामीले के देख्यौँ भने विगतमा यो ऋण मोडलमा बनेका लाइब्रेरीहरू सफल भए, त्यसले व्यावसायिकतातिर पनि जोडेर चाहिँ लाइब्रेरी सञ्चालन गर्न सघायो, प्रोत्साहित गर्यो। अरू लाइब्रेरीहरू
केही निश्चित मोडमा निश्चित समयमा तिनीहरू स्थापना भए र हराए भनेको त्यसको सबै आर्थिक समस्याको कारणले त्यो व्यवस्थितीकरण गर्न नसकेको कारण। त्यसो त्यो नहोस् भन्नको लागि हामीले व्यावसायिकतातिर पनि जोडेका छौँ र यसरी यताबाट चाहिँ अगाडि जाने गरेका छ। त्यसका खर्चहरू यो सदस्यता शुल्क पनि किन राखियो त भने संस्था चलाउनु त पर्छ। अब जस्तै पहिल्यै सटर त थिएन होइन, त्यसपछि सटर बहालले मात्रै 32-32 हजार मात्राले त खर्च धान्दैन। अब त हाम्रो चाहिँ 3-4 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कमसेकम अहिलेको उसलाई खाना भने जीवन बसर गर्न पुग्ने पैसा त हुनु पर्यो। अब त्यतिसम्म पनि दिन सकिएन भने गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर जोडेर यो चाहिँ यो शुल्क राखिएको। जस्तो कि यो आर्थिकसित नजोड्दासम्म त सफल हुने सम्भावना रहन्छ होइन? हजुर। त्यो अब जस्तो कि तपाईँको स्थानीय सरकार आइसकेको छ, प्रदेश आइसकेको छ, आर्थिक रूपमा कसरी जोडिदिएको छ, के जोड्नु भएको छ? आर्थिक रूपमा यस्तो छ, म आदरणीय हाम्रो 6 महिना नगरपालिकाको मेयर साहब चित्रबहादुर सरलाई, कार्की सरलाई सम्झिन चाहेँ। हाम्रो विगतमा उहाँलाई प्रमुख अतिथि नै हामीले बनाएका थियौँ। उहाँ कुनै कार्यव्यस्तताको कारणले आउन सक्नु भएन। यहाँ कस्तो हुन्छ भने कतिपय ठाउँमा मिसगाइड पनि हुने गर्छ कि तपाईँको त्यहाँ बिचमा यो 6 महिनाको लाइब्रेरीको रूपमा एउटा लाइब्रेरी, एउटा नगरपालिका, एउटा गाउँपालिका, एउटा लाइब्रेरी त्यसको अनिवार्य हुनुपर्ने भन्ने नीति नै छ अहिले, नीति नै छ। त्यसपछि यो लाइब्रेरी 6 महिना 8 भनेको 6 महिना नगरपालिकाको एउटा क्षेत्र हो, एउटा इकाइ वडा हो। त्यो वडाभित्र रहेको समुदायको लाइब्रेरी भनेको नगरपालिकाको पनि लाइब्रेरी हो। त्यहाँ कतिपय समयमा उहाँहरूले यो उसको लाइब्रेरी बनाऊँ भनेर पनि चाहिँ एउटा खालको प्रस्ताव आएछ। त्यसपछि हामीले समुदायकै हो, यो समुदायले नै सञ्चालन गरेको हो। त्यहाँका कर्मचारीहरू, त्यहाँको चाहिँ व्यवस्थापकीय जिम्मेवारीहरू, लाइब्रेरीको सबै टिम त्यहाँ छँदैछ, कार्यसमिति त्यही छ, त्यही समुदायबाटै आउने हो। त्यसलाई परिचालन गराउन भनेर चाहिँ यसरी कुरा राखियो होइन। सम्पूर्ण स्वामित्व हस्तान्तरण के चाहिँ कुराहरू गर्नुभएको थियो, त्यो त्यसरी अहिले चाहिँ नगरौँ, समुदायमै छोडौँ। समुदायमै छोडियो भने ती बैला हुन्छन्। जस्तै सामुदायिक वनको अवधारणा आयो, जहाँ सामुदायिक वनको अवधारणा र वास्तव जुन देशबाट आयो त्यो देशको अवधारणा अन्तर्गत जहाँ वनहरू मासिए ती वनहरू सबल भएर गए। पछि ठ्याक्क फेरि समुदाय भनेर अलिक खुला छोड्दा त्यहाँ मासिने क्रम पनि कतै कतै सुरु भएको भन्ने देखिन्छ। त्यसो भएर समुदायमा जुन अपनत्व हुन्छ, आफूले मेहनत गरेको हुन्छ, जो दुःख पाएको हुन्छ, त्यसलाई माया हुन्छ। अघि नै मैले भनिसकेँ, आमालाई बच्चाको माया हुन्छ भने जस्तै त्यसरी जानुपर्छ भनेर हामीले छलफल भइरहेछन्। मेयर साहबसँग पनि म बसेर अलिकति कुरा यो कार्यक्रम सकेपछि कुरा गरौँला भनेर भनिरहेको छु। स्थानीय तहबाट सहयोग भएको छ, प्रोग्रामहरू आउँछन्, केही प्रोग्रामहरू दिने पनि गर्नुभएको छ। तर यो वर्ष चाहिँ त्यस्तो प्रोग्रामहरू प्रदेशबाट केही छ त्यस्तो? प्रदेशबाट अहिले यो वर्ष यो कोभिडको कारणले प्रपोजल पेश गर्ने, त्यहाँ जाने वातावरण नभएको कारणले साथीहरू त्यहाँ पुग्न भ्याउनु भएन, कर्मचारी साथीहरू, त्यो चाहिँ अहिले यो 2 वर्ष चाहिँ छैन। युवा सर, जस्तो विशेष गरेर यसमा के छ भन्दाखेरि स्थानीय तहले भौतिक संरचना गराउनलाई तत्परता देखाउँछ होइन, तर लाइब्रेरीहरू बौद्धिकता जन्माउने ठाउँमा चाहिँ ऊ चाहिँ एकदमै कन्जुसाई गर्छ भन्ने कुरा आरोप चाहिँ लाग्दाखेरि तपाईँहरूको पहुँच कतिको छ भन्न मात्रै खोजेको। त्यसो अहिले जानु भएको छैन है? अहिले त्यस्तो पहुँचमा कुराहरू भएको छ। हामीले रातो किताबमासम्म चाहिँ यसलाई समावेश गर्नुपर्छ भनेर पहल गरेको हो, त्यो चाहिँ सफल भएको छैन। त्यहाँको हाम्रो माननीय सांसदबाट पनि सहयोग भएको छ। विगतमा अरू अन्य पार्टीका हामीले सुरुवात गर्दादेखिबाट अन्य पार्टीबाट जस्तै बसन्त श्रेष्ठ हुनुहुन्थ्यो त्यतिखेर, उहाँबाट सहयोग भएको थियो। जस्तै हाम्रो के अरे भरत कुमार शाह, उहाँबाट सहयोग भएको थियो। जस्तै भूमेश्वर ढकाल लगायतको साथीहरू त्यहाँ चाहिँ आउनुभएको थियो। हाम्रो चाहिँ उहाँको स्वर्गीय हुनुभयो के अरे हाम्रो रामनाथ ढकाल, उहाँले चाहिँ म केही गर्नुपर्छ भनेर त्यतिखेर भन्नुभएको थियो। आश्वासनहरू अब जस्तै केहीका आश्वासन, केहीका कार्यान्वयन तहमै रकमसहितको चाहिँ भएको छ। तर स्थानीय यो अहिलेका हाम्रा जुन स्थानीय सरकारहरू, प्रदेश सरकारहरू जुन बने, सङ्घीय संरचना बन्यो, त्यो बनिसकेपछि लाइब्रेरी त एकदम यस्तो पहिलो प्रायोरिटीमा परेर काम हुनुपर्ने, त्यसमा चाहिँ कन्जुस्याइ छ, त्यो नढाँटी भन्नुपर्छ। जस्तो यो लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालयको रूपमा जुन तपाईँहरू अगाडि बढिरहेको छ, अब यो निरन्तरतै रहन्छ। यसको जग्गा व्यवस्थापन, भाडाबाट तपाईँको आय स्रोत जुटेको छ, तर अब यसलाई प्रविधिसित जोड्ने होइन, यो ठाउँको
रूपन्देही जिल्लाको नै अथवा प्रदेशको नै त्यो बायोडाटाहरू चाहिँ त्यसमा सुरक्षित राख्ने त्यस्ता खालको अभ्यासहरू चाहिँ भएका छन् कि नै? त्यस्ता खालका अभ्यासहरू अहिलेसम्म त्यस्तो भएको छैन। अब यो सुरुवात अब जस्तै अहिले यी लाइब्रेरीको रूपमा हामीले ठ्याक्कै परिणत गर्दा अब जस्तै कम्प्युटर कक्ष त्यसपछि प्रविधि चाहिँ छ हामीसँग, तर त्यसलाई तपाईँले भने जस्तो ठ्याक्कै चाहिँ गर्न सकेका छैनौँ। अब चाहिँ त्यो पहल अबको यो कार्यकालमा त्यो पहलतिर अहिले हाम्रो अहिलेसम्म ऋण थियो। त्यो भवन बनाउँदाखेरि वातावरण मैत्री बनाउने इको फ्रेन्डली भनेर ऱ्यापट्याप प्रविधि, त्यसपछि त्यो काठको त्यो हवेली जस्तो काठको चाहिँ उस गरेर त्योहरू लगाएर गरियो, त्यो जो अलिक खर्चिलो भयो र हामीले जे सोचेका थियौँ सोचेभन्दा बढी 50 लाख दाताको सहयोग हो, तर हाम्रो 20-30 लाख बढी चाहिँ खर्च भयो। त्यो समुदायलाई बर्डन थपियो, त्यो बर्डन थपिँदा हामी त्यसैलाई म्यानेज गर्दा गर्दै अरूतिर त्यतातिर चाहिँ गएको छैन। अब त्यतैतिर हाम्रो लघु ऋण अब सकिने चरणमा छ, अब त्यतैतिर जान्छौँ। अब त्यो पहल कदमी हामीले लिन्छौँ। युवराज सर, तपाईँ त अब काठमाडौँ बस्नुहुन्छ होइन? अब शिक्षाविदहरूसित तपाईँको प्रत्यक्ष सम्बन्ध रहने नै हो पुस्तकालयको तर्फबाट पनि। तर अब यो पुस्तकालय यसरी नै चल्छ, यो जुन हिसाबले चलिरहेको छ नि, यसैले चाहिँ पाठकहरूलाई त्यहाँ जम्मा गर्ने अथवा पाठकहरूले चाहिँ जति पनि पुस्तकालयहरूलाई स्रोतहरूलाई होइन आफूसित लिने त्यो खालको परम्परा अहिले चलाएको तरिकाले चल्छ? मैले अघि नै भने तपाईँले चासो व्यक्त गरिराख्नु भएको कतै यहाँसम्म लिएर जाने केही वर्षहरू चल्ने, त्यसपछि त्यो शिथिलीकरण हुँदै ब्याक हुने खालको त्यस्तो। किनकि नयाँ किन जोडिने त्यहाँ भन्दाखेरि किताबै पढ्नु भयो त अब तपाईँले भने चाहिँ अनलाइनमा पढ्न सकियो होइन? घर पनि अहिले त पहिला पैसा हुन्थेन, पुस्तकको चाहिँ पहुँच हुन्थेन, जस्तो काठमाडौँ जाँदा पनि नपाइने, अहिले त बाटो भरि नै पुस्तक पाइन्छ, अनलाइन भरि नै पाइन्छ, अनलाइनमा नि किताब पाइन्छ। किताबै पढ्नको लागि त पुस्तकालय जान त जरुरी छैन नि त अहिले। हो, तपाईँले भनेको विषयतिर हामी नेतृत्व गर्दै गर्दा हामी नेतृत्वकर्ता तहले सोच्न आवश्यक छ। त्यही भएर हामीले के गरेका छौँ भने पुस्तकालय भनेको पुस्तक राख्ने, र्याकमा पुस्तकहरू जम्मा गर्ने र पुस्तक झिकेर पढ्ने थलो मात्रै हो है भन्ने होइन, त्यसलाई चेन्ज गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यहाँ प्रविधिसँग सम्बन्धित कोर्सहरू हामी चाहिँ गराइरहेका हुन्छौँ, सर्ट टर्म ट्रेनिङहरू भइरहेका हुन्छन्, जस्तै प्लम्बिङ, प्राविधिक ज्ञानसँग अझै सिटिबिटीका केही अन्य प्रोग्रामहरू पनि ल्याउने कि भनेर चाहिँ हाम्रो छलफल भइरहेछ। जस्तै कम्प्युटर तालिम छँदैछ, त्यसपछि गएर सिलाइ कटाई महिला दिदीबहिनीहरू या अरूलाई चाहिँ आय आर्जनको कामहरू गराउन सिलाइ कटाई, त्यसपछि कृषिसँग सरोकार राख्ने, पशु स्वास्थ्यसँग सरोकार राख्ने, अन्य स्वास्थ्य गतिविधिसँग सरोकार राख्ने कार्यक्रमहरू पनि हामीले पटक चाहिँ गरिरहेका हुन्छौँ, त्यसलाई निरन्तरता दिइरहेका हुन्छौँ। र प्रविधि पटक चाहिँ हामीले भनेका छौँ कि प्रविधिसँग जोडिएन भने त्यो पुस्तकालय पढ्ने र घरमै अनलाइन तपाईँले भनिसक्नुभयो कि अब पुस्तक पढ्नलाई मात्रै त्यहाँ किन जाने भन्ने खालको भएर त्यसप्रति वितृष्णा आउने र हराउँदै जाने, त्यसलाई चाहिँ हामी मर्न दिँदैनौँ। प्राविधिक ज्ञानसँग जोडिएका भोकेसनल एजुकेसनसँग डाइरेक्ट पुस्तकालय जोडिनुपर्छ भनेर हामी सचेत छौँ। यहाँ त पुस्तकालयले अहिले विगतको अब नयाँ यो 21औं शताब्दीमा आइसकेपछि त पुस्तकालयको महत्त्व विश्वभरिमै व्यापकता छ, किनकि अहिले पनि किताबहरू पढ्ने प्रचलन, अहिले अनलाइनमा चाहिँ आँखा दुख्छ, त्यसमा ब्याट्री टिक्दैन, कति बेरसम्म सुतेर बस्न पढ्न पाइयो, किताबको महत्त्व आफ्नो ठाउँमा छ। तर पुस्तकालयले त्यो खालको सन्देश दिन सकेन कि भन्ने खालको के स्थापना त भयो, तर जति पाठकहरूसित पुग्न पर्ने कतिजना छैन महिनामा नै लुम्बिनी पुस्तकालय छ है भन्ने कुरा पनि थाहा छैन। ठिक हो। यो फेरि हाम्रो के हुँदो रहेछ भने हामीले जे सोचिराख्यौँ त्यो मात्र चिज हुँदो रहेनछ। हामीले डे टु डे दिनचर्या खान बाँच्न र पेट पाल्नको लागि पनि समस्या छ। हाम्रो आधारभूत वर्ग त्यो तहसम्म उसले शिक्षा चाहन्छ, शिक्षा आर्जन गर्न चाहन्छ, तर डे टु डे उसका कामहरू छन्, उसले सम्पन्न गर्दा गर्दै त्यतातिर भ्याउँदैन। त्यो समस्या पनि एकातिर छ। र हाम्रो देशको पर क्यापिटा इन्कम, हाम्रो आम जनमानिसको पर क्यापिटा प्रति व्यक्ति आय कति छ, त्यसपछि त्यसले दिनचर्या हातमुख जोड्नको लागि त्यसको लागि कति समय चाहिने हो, त्यसपछि रहेको समय अध्ययनमा त्यसले दिन सक्छ कि सक्दैन, र दिनभरि थकित भएर आएको मान्छेले कति अध्ययन गर्न सक्छ, ती समस्याहरू पनि हाम्रो ग्रामीण क्षेत्र हो, अर्बन एरिया हो हाम्रो, त्यो भएको भएर त्यो समस्या पनि छ, त्यतातिर पनि हामीले हेर्नुपर्ने हुन्छ। तर फेरि होइन हामी यति सफल छौँ, यति गरेका छौँ, यो भएको छैन किन भनेर भन्ने पक्षमा म छैन। हो, तपाईँले भने जस्तै हाम्रो जुन लक्ष्य हो 100%मा पुग्न पर्ने त्यहाँसम्म पुग्न सकेका छैनौँ, त्यो वास्तविकता।
पुस्तकालयले वर्षमा 8-10 वटा कार्यक्रम हुनुपर्ने साहित्यिक पुस्तकालय भन्न साथ त पहिलो कन्सेप्ट भनेको सबैको मनमा साहित्यिक आइहाल्यो होइन यत्रो साहित्यिक प्रेमी साहित्यकारहरू हुन्छ तिनको जनसङ्ख्या थोरै कार्यक्रम गर्ने अति कविता वाचन कार्यक्रम गर्ने पुस्तक निकाल्न नसक्ने एउटा पुस्तक निकालिदिन्छु लिएर आउनुहोस् तपाईँ लेखेर लिएर आउनुहोस् यदि राम्रो भएको खण्डमा हामीले फ्रीमा चाहिँ तपाईँ किताब प्रकाशित गरिदिन्छौँ त्यसको हामीले चाहिँ समन्वयन गर्छौँ भन्ने खालको सन्देश खालको दिने खालको होइन या भने अहिले भने चाहिँ जस्तो गहन विषयमा छलफलहरू चलाइदिने त्यस्ता खालका एक्टिभिटिज गरेर त्यसलाई चलैमान गराउन पर्ने भन्ने कुरा म जस्तो मिडियाकर्मीले चाहिँ जस्तो सोच्छु कि यो विषयमा तपाईँको विषयमा मैले धेरै कुराहरू चाहिँ फेसबुकमा पनि लाइभ गरेको छु मलाई चिन्ता पनि लाग्छ माया लाग्छ होइन पुस्तकालयप्रति धेरै किताबहरू पढेको छु होइन डाक्टर युगो विकास नगरको 110 वटा किताब पढेको छु होइन तपाईँ लाग्न सक्छ होइन भनेपछि हामीहरू अब हामीले सोचे जस्तो पुस्तकालय चलाउनलाई कार्यविधि बनाउने अलि मान्छेलाई जमघट गराउने अलि सहभागिता बढाउने खालका योजनाहरू चाहिँ अब हुन तपाईँ त बिदाय हुनुहुन्छ हुन त त्यो भए पनि तपाईँ जन्माको तपाईँलाई माया छ होइन अब त्यो कार्य समितिले त्यो गर्न जोरी छ के एकदम त्यो अवश्य पनि गर्न आवश्यक छ त्यसै अन्तर्गत रहेर मातहत रहेर हामीले कविता प्रतियोगिता वाद विवाद प्रतियोगिता हाजिरी जवाफ प्रतियोगिता विद्यालयसँग प्रत्यक्ष जोडिएर गर्ने विद्यार्थी विद्यालय र शिक्षकसँग जोडिएर गर्ने कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका हुन्छौँ र अर्को मैले अघि नै एक्सक्युज गरिसकेँ कि भने जति काम गर्न नसकेको हो स्वीकार्नुपर्छ नसकेको अवस्थामा नेतृत्व त्यो हो जसले आफ्ना कमजोरीहरू ढाकछोप गर्दैन र यहाँ समस्या छन् यसलाई हल गरौँ भनेर जान्छ तपाईँ र हामी छलफल गरिरहेछौँ यो मिडिया मार्फत यो के साझा टेलिभिजन मार्फत पनि समुदायलाई यो चिज पुगोस् भन्ने तपाईँको चाहना त्यसै अन्तर्गत हामी के पनि गर्छौँ भने जस्तै हामीले त्यहाँ विधाहरू बनाएका छौँ के अरे हाम्रो अक्षय कोषहरू पनि निर्माण गरेका छौँ जो अक्षय कोषमा जस्तै मेरै बुवा कुशमाहर काफ्लेको निधनपछि जो निधन पछिको संस्कारमा सयदान र चाहिँ मृत्यु गरेर त्यो जो मरेपछि जिउँदो हुँदा सेवा गर्न नसक्ने र मृत्युपछि त्यो गलत उसमा क्षेत्रमा खर्च गर्ने चिजलाई संस्कार बचाउँदै रकम बचाएर त्यो रकमबाट स्थापना गरिएको कोष मैले मेरो गुल्मी जिल्ला हो पहाड घर तर यही लाइब्रेरीमा मेरो जहाँ रगत पोख्या छ त्यहाँ गर्नुपर्छ भनेर त्यहाँ ल्याएर त्यो अक्षय कोष बनाएर एउटा चाहिँ सञ्चालन गरेको छु त्यो कुशमाखर ट्रस्टको माध्यमबाट मोफसलमा रहेर राष्ट्रिय स्तरमा गर्न सकिन्थ्यो म काठमाडौँ बस्छु भने काठमाडौँमै पनि गर्न सकिन्थ्यो मिडियामा त्यहाँ देखिन र आउनलाई त फेरि त्यहाँ सजिलो हुन्थ्यो तर हामीले के भन्यो भने होइन मोफसलमा बसेर गर्नेहरूलाई गर्नुपर्छ भनेर 3वटा विधा स्वास्थ्य साहित्य र पत्रकारिता 3वटा विधामा मोफसलमा बसेर राष्ट्रलाई अतुलनीय चाहिँ सेवा गर्नेहरूलाई सम्मान गर्ने कार्यक्रम छ एउटा त्यो भोलि दिल छानी लगायत भुद राणा लगायत हाम्रो बेउसीको माधव नेपाल लगायत अमृता अनमोल लगायत तपाईँ गिरी शिरीष छविलाल पाण्डे लगायत पर्वा घिमिरे कमला भण्डारी भुषाल लगायतलाई हामीले सम्मान गरिसकेका छौँ थारू भाषा संरक्षणमा डाक्टर बमबहादुर थारू लगायतलाई हामीले चाहिँ इभन हाम्रो के अरे नवीन घिमिरे लगायतलाई सम्मान गरिसकेका छौँ र अब भोलि हाम्रो डाक्टर बालकृष्ण चापागाई पत्रकारिता क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा अहिले साहित्यलाई रोक्यौँ किनकि कोभिड भएको भएर स्वास्थ्य क्षेत्रमा जो खटिनु हुनेलाई गर्नुपर्छ भनेर माधव नेपालको संयोजकत्वमा एउटा छनौट समिति बनाएको छ त्यसले चाहिँ के अरे शर्मिला गेवाली पन्थीलाई स्वास्थ्य सेवातर्फ र निदानतर्फ ल्याबतर्फ प्रीति राणा थापालाई सम्मान गर्दैछौँ त्यो एउटा कुशमाखर ट्रस्टबाट त्यो एउटा ट्रस्ट बनाएको छौँ हामीले मेरै बुवाको सम्झनामा भने मैले प्रोत्साहन गरिसकेपछि उत्तमगिरी शिक्षा कोष भनेर बन्यो उत्तमगिरीको छोरा कृष्णगिरीले एउटा कोष बनाएर विद्यालयमा पढ्ने अशक्त बालबालिकाहरू आर्थिक अवस्था कमजोर भएका मेधावी बालबालिकाहरूलाई 6 देखि 10 सम्मको बच्चाहरूलाई स्टेसनरी र उनको ड्रेसहरू फ्री 1 वर्षको लागि गर्ने के अरे 6 देखि 10 सम्मको लागि गर्नुहुन्छ 8 जना विद्यार्थीहरूलाई त्यो गर्दैछौँ त्यस्तै गरी शहीद परिवारको तर्फबाट तुलसा पाण्डेको दुर्गा पाण्डे र युवराज पाण्डेको उसमा नोमिनल भए पनि त्यो एउटा चाहिँ बनाउनु भएको छ र 1 जना बच्चालाई सहयोग गर्नुहुन्छ त्यस्तै गरिकन हामीले त्यो कोषहरू निर्माण गरेका छौँ अक्षय कोषहरू त्यतातिर तपाईले इङ्गित गर्नको खोजेको क्षेत्रतिर पनि हामीले काम गरिरहेका छौँ र अर्को लालमणि फाउन्डेसन भन्नेबाट कोरियामा बस्नु छ वैदेशिक रोजगारमा गएर फर्केर नेपालमै बस्नुपर्छ है भनेर फर्केर आउनेहरूलाई प्रोत्साहन गर्नको लागि
त्यसले उहाँलाई सम्मान गर्ने गरेको छ। यस्तरी हामीले सृजनशील कामहरू पनि गरेका छौँ। विशेष गरेर युवराजीसित हामीले पुस्तकालयको विषयमा धेरै कुरालाई छुने प्रयास गरेका छौँ, किनकि युवराजी 6 महिना काठमाडौँ बसाइ गर्नुहुन्छ, पुस्तकालयको अध्यक्ष भइसके पक्कै पनि उहाँको पहुँच चाहिँ त्यहाँको पुस्तकालय सम्बन्धित अथवा शिक्षाविदहरूसित प्रत्यक्ष रूपमा चाहिँ निगरानीमा छ भनेपछि पुस्तकालयको भविष्य कार्यविधि अबको 10 वर्षमा कहाँसम्म पुग्छ, के देख्नु भएको छ? मेरो कार्यकालमा प्रत्यक्ष मैले जे सपनाहरू देखेँ र मेरो नेतृत्वमा कार्यसमितिका साथीहरू, कर्मचारी साथीहरू, मिडियाकर्मी साथीहरू, इभन तपाईँहरू सबै चाहिँ राजनीति क्षेत्रका व्यक्तित्वहरू र समुदायका जुन जनमानसहरूले जसरी सहयोग गर्नुभयो, यो राम्रो काम छ, सकेको गर्छौँ है भनेर प्रोत्साहित गर्नुभयो र मैले जे सपना देखेँ ती सपनाहरूलाई मैले हस्तान्तरण गरेको नेतृत्वले पक्कै पनि पुरा गर्नेछ भन्ने मेरो चाहिँ अपेक्षा छ। सर तपाईँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हाम्रो लुम्बिनी सामुदायिक पुस्तकालय 6 महिना 8लाई 8औं कोभिडको कारणले रोकिएको 8औं वार्षिक साधारण सभा र 9औं नियमित वार्षिक साधारण सभा एवं तेस्रो अधिवेशनको पूर्व सन्ध्यामा र राष्ट्रिय पुस्तकालय दिवसको पूर्व सन्ध्यामा अघिल्लो दिनमा जसरी आफ्ना कुराहरू त्यो लाइब्रेरीलाई माथि उठाउनको लागि तपाईँले गहन जिम्मेवारी साथ हाम्रा कुराहरू फोरममा राख्न दिनुभयो, यो साझा टेलिभिजनलाई संस्थागत रूपमा र मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद छ। विशेष गरेर दर्शकबिन पुस्तकालयको विषयमा हामी धेरै सचेत छौँ, किनकि पुस्तकालयले समाज निर्माणमा एउटा बौद्धिक व्यक्ति जन्माउनमा एउटा अशिक्षित पनि पढ्न लेखेको जानेको व्यक्ति जसले चाहिँ कलम पनि चलाउन जानेर त पढेर यति बौद्धिक हुनसक्छ, उसले समाजको सबैभन्दा असल नेतृत्व दिन सक्छ। किनकि यहाँ पढेर लेखेर मात्रै ठुलो मान्छे भइन, पढेर बौद्धिकता र कल्पनाशील भएर त्यसलाई कल्पनालाई चाहिँ समाजमा रूपान्तरण गर्न सक्यो भने साँच्चै त्यसले समाज परिवर्तन गर्छ र त्यसलाई चाहिँ लिपिबद्ध गर्न सक्यो भने अबका 100 वर्ष 150 वर्षपछि त्यहीलाई नै आज फेरि आदर्शको रूपमा चाहिँ नयाँ पुस्ताहरूले लान सक्छन्। त्यो खालको त्यो संरचनालाई बचाइराख्नको लागि, त्यसलाई जोस जागर दिनको लागि र त्यसमा भएका विकृतिलाई हटाउनको लागि हामी यो बहसमा थोरै प्रयास गरिरहेका छौँ र गर्दै पनि थिएँ। र विशेष गरेर यसमा हामीहरू स्थानीय तह र त्यसले नयाँ अभ्यास के गर्न सक्छ, समाजमा आएका विकृतिहरू विचारहरूलाई चाहिँ सही माध्यमको रूपमा चाहिँ पुस्तकालयले एउटा विमर्श लिएर आएर त्यसलाई समाजमा सही सूचित गर्न सक्छ। त्यस्ता खालका कार्यक्रम गर्दा अझै राम्रो हुन्थ्यो कि भन्ने खालका पनि हामीले बहस गर्ने प्रयास गरौँ। सर पक्कै पनि काठमाडौँ जानुहुनेछ, फेरि गत वर्ष अर्को वर्ष फेरि आउनुभयो भने फेरि पनि हामी उहाँलाई यस मञ्चमा लिएर आएर अर्को अन्तर्वार्ता लिनेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जीसी पनि यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।